हारेर बस्ने कुरा होइन, म अझै लडिरहेको छु। समय र परिस्थितिसँग चुपचाप जुधिरहेको छु। सबैले भन्छन् निराशाका कुरा नगर, तर भित्रभित्रै 1000 चोटि टुटिरहेको छु। दुःखका दिन गए भनेर मुस्कान त देखाएँ, तर हाँसो सकिन नपाउँदै फेरि डुबिरहेको छु। जति ठूलो सपना बोके त्यति ठूलो आँधी आयो। हरेक पाइला चाल्दा नयाँ समस्या भेटिरहेको छु। न त पीडा खुलेर कसैलाई सुनाउन सके, न त मनभित्रको आगो निभाएर बसिरहेको छु। बारम्बार हार खाँदा कहिलेकाहीँ लाग्थ्यो अब के गरौँ भनेर आफैसँग डराइरहेको छु। सोझो रुख छिटै काटिन्छ भन्ने सुनेको थिएँ, सायद त्यसैले आजसम्म चुपचाप सहिरहेको छु। अस्पतालको बेडमै हुँदा पनि ठिक छु भन्नु पर्यो। आफ्नै पीडालाई लुकाएर सबैलाई हाँसिरहेको छु। तर अब बुझेँ रात सधैँ अँध्यारो हुँदैन। घाम निस्किनु अघि समयले धेरै परीक्षा लिँदो रहेछ। आज पनि घाउ छन्, पीडा छन् मनभित्र, तर आशाको दियो फेरि बिस्तारै बल्दैछ। समयले धेरै पटक लडायो, धेरै चोट दियो। अब त्यही समयले मलाई बलियो बनाउँदैछ। एक दिन मेरो हाँसो साँच्चीकै खुसी हुनेछ। आजको आँसु नै भोलिको जित बन्दैछ।